दर्शकवृन्द नमस्कार, म कालो ब्लग सेरेर बस्नु सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो गन्तव्य चाहिँ सिन्धुलीगढी रहेको छ र यस सिन्धुलीगढीको यात्रा चाहिँ हामी इटहरीबाट सुरु गर्दैछौँ, इटहरीको राधामार्गबाट सुरु गर्दैछौँ। आउनुहोस्, हेरौँ सिन्धुलीगढीसम्मको यात्रामा कस्ता कस्ता कठिनाइहरू भोग्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ अहिले हामी सप्तकोशी ब्यारेजमा छौँ, सप्तकोशी ब्यारेजको अवलोकन गर्छौँ र हेर्दै जानु होला। र मैले कहिल्यै नखाएको मड्का चियाको स्वाद पनि लिन्छु र अगाडि बढ्छौँ। अहिले चाहिँ हामी बर्दिबासमा छौँ, बर्दिबासमा खाना खाएर हामी अगाडि बढ्ने क्रममा सिन्धुलीगढी पुग्छौँ र आजको हाम्रो गन्तव्य सिन्धुलीगढीसम्म रहेको छ। ध्यान दिएर हेर्नु होला कृपया साथीहरू र कमेन्ट गर्नु होला, यस चाहिँ ब्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूले हेरिराख्नु भएको छ, यो चाहिँ सिन्धुलीगढीको चाहिँ हो। ध्यान दिएर हेर्नु होला र लाइक कमेन्ट गर्नु होला, भन्दै भिडियो सुरु गरौँ। लाइक गाइज, आज चाहिँ हामी इटहरीदेखि अब यहाँ नानाको घरमा बसेर अब काठमाडौँतिर जाँदैछौँ। कतिखेर पुगिन्छ अपडेट गर्दै गरौँ ल। त्यो हाइवेबाट चाहिँ अब हामी दाहिने लाग्छौँ है, काठमाडौँ दाहिने। ल अब बाई बाई इटहरी है, बाई बाई इटहरी है। हामीले चाहिँ यहाँनिर यो के ठाउँ पो हो, यो के ठाउँ हो हजुर? इटहरीको के हो यो? म चाहिँ हामी ट्यान्की तेल लगाउँदैछु मोटरसाइकलमा। यहाँ चाहिँ 140 रुपियाँ 80 पैसा रहेछ अहिले तेलको दाम है। बिहानी पखको समय हुनाले बाटोमा पुरै तुवालो लागेको थियो। त्यस तुवालोलाई छिचल्दै बत्ती बाल्दै हामी अगाडि निरन्तर अगाडि बढ्छौँ। तपाईँहरू हेर्दै जानुहोला, साथ दिनुहोला। कस्तो लाग्छ, बिच बाटो चाहिँ एकदमै कन्स्ट्रक्सन चलिरहेको हुनाले बाटोमा धुलो बहुत उडिरहेको थियो बिहानै भए पनि। त्यही माथि तुवालो उस्तै लागिरहेको थियो, बिहान हुस्सु लागिरहेको थियो, बाटो देख्न गाह्रो थियो। है साथी, अहिले त हामी इनरुवा आइपुग्यौँ है। इनरुवाबाट अगाडि लाग्दैछौँ। बेसी बिहार है यो चाहिँ। अब हामी पारीपट्टि उत्रिएर एकछिन चिया खान्छौँ नि त। तपाईँहरूले देखिहाल्नु भयो कति धेरै तुवालो लागेको छ। यस्तो चाहिँ हाइवेमा यति धेरै तुवालो लागेपछि एक्सिडेन्ट हुन्छ कि भन्ने डर सँगसँगै हामी निरन्तर अगाडि बढ्दैछौँ। तपाईँहरूले कोसी ब्यारेज हेर्दै हुनुहुन्छ, अब एकदमै नदेखिने रहेछ यहाँनिर। यस कोसी ब्यारेजमा चाहिँ जम्मा 56 ढोका छ। यस 56 ढोकाबाट चाहिँ पानी बग्ने गर्दछ र है साथीहरू, यहाँनिर लगभग आधी घन्टाभन्दा अलिक ज्यादा बसिसकेपछि थोरै सप्तकोशीको ब्रिजहरूको चाहिँ सिन देखिएको छ। हामी चाहिँ ऊ त्यो मुस्ताङ फिल योर ओन मुस्ताङ ड्युकोशी कल्पना होटेल है, ड्युकोशी कल्पना होटेलमा चाहिँ हामीले खाजा साजा खायौँ, चिया खायौँ है। त्यहाँनिर खाएर उत्योमा खाएर चाहिँ अब हामी लाग्दैछौँ है। अब चाहिँ हामी चाहिँ यो कोसी ब्यारेजबाट चाहिँ अगाडि चाहिँ लागिसक्यौँ। हामी अब यहाँदेखि गएर चाहिँ बर्दिबासमा खाना खाने हाम्रो चाहिँ छ। बर्दिबास कति किलोमिटर छ अब? बर्दिबास हेर्नु भने 100 किलोमिटर। आदरणीय दर्शकवृन्द, अहिले चाहिँ हामी इनरुवा भन्ने ठाउँमा छौँ। हेर्दै जानुहोला, प्रत्येक पल पलको अपडेट आउनेछ, कृपया ध्यान दिएर हेर्नु होला है साथी हो। अब हामी केही समय पछाडि कहाँ पुग्नेछौँ भन्ने कुरा यहीँनिर देखिहाल्नु हुनेछ तपाईँहरूले। साथीहरू, गाडी 80-90 स्पिडमा कुदिरहेछ, मलाई डर डर पनि लागिरहेछ। त्यही पनि म एकदम मन थामेर अगाडि हेरेर बसिरहेछु। हेर्नुहोस्, अब बिस्तारै अगाडि हामी बढ्दै जाउँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला र एउटा भिडियो बनाउन धेरै नै दुःख हुन्छ, त्यही भएर यहाँको लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बिना
केही पनि हुँदैन, त्यही भएर कृपया जोडिनु होला, नयाँ नयाँ साथीहरू जोडिएर रहनु होला। र अहिले चाहिँ म कुन ठाउँ पुगेँ भन्ने चाहिँ मलाई थाहा छैन, अब चाहिँ तपाईँलाई म घुमाउन आइरहेछु। अब हामी बिस्तारै लाहान बजार पुग्छौँ, लाहान बजार, र हामी लाहान बजारमा छौँ। अहिले हेर्नुहोस् त्यो पर देखिने रातो घर, त्यो रातो घरको छेउमा एउटा गेट छ, त्यो गेट देखिराख्नु भएको छ। त्यो गेटबाट भित्र जाँदाखेरि चाहिँ जनकपुर पुगिँदो रहेछ, हेर्दै जानुहोला। र हामी अगाडि निरन्तर अगाडि नै बढौँ, हेर्दै जानुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। यो चाहिँ विशाल लाहान बजारमा चाहिँ हामी छौँ, धेरै फराकिलो बाटो छ, एकदमै फराकिलो बाटो, तर अलिकति कन्स्ट्रक्सन चलिरहेको, वरिपरि कन्स्ट्रक्सन होला, अलि धुलो चाहिँ उडिरहेको छ बाटोमा, तपाईँहरू ध्यान दिएर हेर्नु होला। गोल बजार भन्ने ठाउँमा चाहिँ मड्का चिया भन्यो है, मड्का चिया भनेको के हो भन्ने मलाई थाहै थिएन, माटोको गिलासमा दिने भएर चाहिँ मड्का। ल गोल बजारमा चाहिँ हामी मड्का चिया खाँदैछौँ, टेस्टी रहेछ। यहाँ चाहिँ यस मोमो भन्नेमा चाहिँ तपाईँहरूले मड्का चिया पाउनुहुन्छ गोल बजारमा आएपछि। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोल बजार, यो चाहिँ गोल बजार चोक, तपाईँहरू सुरक्षाकर्मीहरू बसिरहेको देख्नुहुन्छ। आज नेपाल बन्द भएको हुनाले सायद सुरक्षाकर्मी बसेको होला, यो दिन चाहिँ नेपाल बन्द थियो, एमसिसीको कारण बन्द थियो। अब फाइनली हामी चाहिँ बर्दिवास भन्ने ठाउँ आइपुग्यौँ, अब हामी सीता होटल एन्ड रेणुको होटल दुईमा एउटामा छिर्छौँ है। अब यहाँ यो चाहिँ बर्दिवास हो, अब यो अलिक कति परदेखि दाहिने गयो भने चाहिँ हेटौडा जान्छ, अब यता चाहिँ हामी काठमाडौँ जान्छौँ, यता सिन्धुलीको बाटो यता। ल सीता होटलमा हामी छिर्यौँ, ए यता पनि पुरै बजार रहेछ नि। सुन्दर सुन्दर घरहरू रहेछ है, यो बर्दिवासबाट उकाल लागेपछि त अलि राम्रो राम्रो घरहरू रहेछ है। र यता चाहिँ पहाडिया मान्छेहरू नै पर्छ है क्या हो, उतातिर यो बर्दिवासदेखि उता चाहिँ सिरा सप्तरी यतातिर चाहिँ सबै मधेसी साथीहरू थिए, अब यता चाहिँ पहाडी अनुहारहरू धेरै देखिनु थालेको छ। बर्दिवासको बाटो बाट चाहिँ हामी सिन्धुली लागको बाटो हुँदै काठमाडौँ जाने क्रमको यो बाटोमा चाहिँ एकदमै राम्रो पिच रहेछ, एकदमै राम्रो छ बाटो, चाहिँ अलिक सानो छ, वरिपरि बोट बिरुवा पनि लगाइएको रहेछ, एकदमै दामी बाटो छ। तपाईँहरू पनि यस बाटोमा यात्रा गर्न सक्नुहुन्छ, अर्को बाटोभन्दा चाहिँ यो एकदमै राम्रो लाग्यो, हेर्दै जानु होला है साथीहरू। साल हो कि के हो, सालै होइन त, होइन सालै हो, साल गाडी रहेछ। ल यो चाहिँ हाइटेन्सन लाइनको रहेछ, यो चाहिँ हाम्रो गाउँतिर पनि छ है यसको, यो हाइटेन्सन लाइनको यो माथिको टर्निङै टर्निङ छ है क्या, अब यस्तो टर्निङै टर्निङमा चाहिँ फेरि अर्को कुरो, फेरि एक्सिडेन्ट हुने सम्भावना त्यो पनि हुन्छ होइन। ल दामी चिल्लो एकदम बाटो, तर बाटो चाहिँ सानै हो नि, तर ठुलो गाडी नछिरेपछि त राम्रो हो फेरि यो, होइन सानोलाई त पुग्छ नि त यो डबल कुरा। बिचमा मैले धेरै भिडियोहरू खिचेको थिएँ, तर सबै टिकटकमा खिचिने भिडियो खालको भएछ, त्यही भएर त्यो भिडियोहरू चाहिँ म अर्को नेक्स्ट पार्टमा हाल्नेछु, र अहिले चाहिँ म एकदमै थोरै थोरै भिडियो मात्रै यहाँ सामेल गर्न पाएँ, त्यसको लागि सरी। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाइवेदेखि चाहिँ हामी सिन्धुलीगढीतर्फ लागिसक्यौँ। सिन्धुलीगढी जुन सिन्धुलीगढीमा चाहिँ अङ्ग्रेजहरूसँग नेपालीले वीरताका साथ लडेका थिए र सयौँ घाइते भए, सयौँ शहीद भए, त्यही पनि नेपालको भूमिलाई अङ्ग्रेजको हातमा जान दिएनन्, त्यही सिन्धुलीगढी
जसलाई आजको मेन पोइन्ट रहेको छ त्यसलाई म देखाउन आँटिरहेछु। कृपया हेर्दै जानुहोला। अब केही क्षण भने हामी सिन्धुलीगढी पुग्नेछौँ, सिन्धुलीको दृश्य हेर्नेछौँ र त्यहाँनेरको सङ्ग्रहालयहरूको वर्णन गर्नेछौँ। हेर्दै जानुहोला साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई। अब हामी तुरुन्तै सिन्धुलीगढी पुगिसक्यौँ, ध्यान दिएर हेर्नुहोला। हुन्छ होला दरबार जाने बाटो त उताबाट छ त। दरबार चाहिँ कता हो? त्यो के हो? दरबार चाहिँ कता? गरिलो दरबार ल, यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ, एउटा चाहिँ दरबार जाने बाटो, एउटा गढी जाने बाटो। हामी चाहिँ पहिला अब गढी नै हेर्न जाँदैछौँ, अनि दरबारको पनि एक फन्को घुमेर। ए यहाँनिर त ऊ ल, यहाँनिर चाहिँ भित्र प्रवेश गर्नको लागि चाहिँ 100 रुपियाँ, दुईजनाको 100 रुपियाँ लाग्दो रहेछ प्रति व्यक्ति। पार्किङको 50 रुपियाँ, ए 10 रुपियाँ हो नि त। पार्किङको त फ्री हुनुपर्ने त हो, पार्किङको लेखेको छ नि। ल, अब हामी चाहिँ प्रवेशद्वारबाट अगाडि बढ्दैछ। हेलो गाइस, नमस्कार। ल, अब हामी चाहिँ सिन्धुलीगढी भित्र छिरिसक्यौँ। अब हेरौँ कस्तो हुन्छ सिन्धुलीगढी, कस्तो छ भनेर। अब म पनि हेर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु। टुडी खेल जाने बाटो, सानो गढी, ठुलो गढी भनेपछि अझै यहाँ पनि दुईतिर जाने बाटो रहेछ। अलि छोटो समय छ, अलि समय पो धेर लाग्छ कि क्या। हामी टुडी खेल चाहिँ जाँदैनौँ किनभने समय छैन। ल, सिद्धबाबा मन्दिर, सानो गढी, ठुलो गढी चाहिँ कता हो त? सानो गढी र ठुलो गढी भनेर आधी घन्टामा चाहिँ हिँड्न सक्ने रहेछ। आधी घन्टाको टाइम राखेर आएको, यहाँनिर हाम्रो रेकर्डिङ टाइम पनि 7:45 मात्रै छ। अब कुन कुन भिडियो डिलिट गर्नुपर्ने हो, अब खिच्न त पर्यो। अब चाहिँ पैदल छ है। अब एकछिन चाहिँ यो टोपी खोलौँ होला, निधार देखौँ होला है। के ल, गढी आएर छ नि त अदालत सङ्ग्रहालय यो अदालत जेल घर, ए जेल घर, यो भत्काको पुरानो हो, जेल घर धमसराज पाण्डे, खजान्ची वीरभद्र उपाध्यक्ष, श्री हर्ष पन्त, सिकारी सरदार वंशु गुरुङ, गुरुङको पनि इतिहास रहेछ यहाँ होइन। ल, यो सङ्ग्रहालय, ए यो अडियो भिजुअल रुमहरू के रहेछ? यो फिल्म सुटिङको लागि होला। ल, त्यो पर चाहिँ को को हुनुहुन्छ त त्यहाँनेरि वीर शहीदहरू को को रहेछ त? अफिसर वंशु गुरुङ, खजान्ची वीरभद्र उमर, ए विक्रम सम्बत 1900, ए 1828 को
आश्विन महिनामा मातृभूमिको सुरक्षा र सही भाग रहेछ नि नर्स कसले बनाएको तोप हो त नि लेखेको रहन्छ त्यो लेखिदिएको त्यसले गएर डङ्गै हाल्नुपर्ने होला होइन पर ल हामी चाहिँ अब एकदम ठुलो गढी हेर्न जाँदैछौँ है कतिवटा खुड्किला रहेछ गर्नुभयो यहाँ ओए गर्नु है 1, 2, 3, 4, 5, 6, 7, 8, 9 9 खुड्किला हो त्यो हो त्यहाँसम्म 9 गर्नु है निकै एक सय 19 एक सय 23 ल आज ल यहाँ चाहिँ यतै पनि थियो होला नि ल पानी होला पानी थियो होला पानी हो यो कोन धोलो कि कोन त दुश्मनहरूलाई मारेपछि खाँद्ने ठाउँ हो कि यो जेल जस्तो पनि हुनसक्छ क्या भित्र लगाइहाल्यो त्यसले केही गर्न सक्दैन नि त ऐतिहासिक महत्त्व रहेको त्यो सिन्धुलीगढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको यो त अङ्ग्रेजसँग लडाइँ गर्दाखेरिको पो मेन इतिहास बोकेको गढी रहेछ त यो त यस्तो छ गहिरो 6-7 मिटर जति गहिरो छ त्यहाँनिर चाहिँ झन्डा राखिएको छ है यहाँनिर पनि एउटा खाल्डो जस्तो छ बुझ्नमा आउँदा यो जुन ठुलो खाल्डो देखिएको चाहिँ पहिला इतिहासमा पानी जमाउने ठाउँ थियो अल्को ठाउँमा त्यहाँ पानी जमाएर चाहिँ यहाँका लडाकु सेनाहरूले चाहिँ त्यही पानी खाँदै लडाइँ गरेको भन्ने कथन रहेछ फाइनल्ली हामी चाहिँ अब सिन्धुलीगढीको चाहिँ मुख्य गढी ठुलो गढी चाहिँ घुमेर डुलेर अब फेरि खुड्किलाबाट तल झरिसक्यौँ यो खुड्किला चाहिँ जम्मा यो खुड्किला 123 खुड्किला रहेछ जसमा म चाहिँ माथि पुग्नलाई चाहिँ निकै साह्रो पऱ्यो अहिले चाहिँ फेरि हामी सङ्ग्रहालयको अगाडि छौँ तपाईँ देखिराख्नु भएको छ यहाँनिर वरिपरि सजिएको एकदम वीर गाथाहरूले चलाएको हाई हतियार सहितको सबै कुराहरू यहाँ हेर्न पाइन्छ तपाईँ पनि अवश्य एकचोटि घुम्न जानु होला अत्यन्तै सुन्दर ठाउँ हाम्रो वीर
शहीदहरू ढलिराख्नु भएको छ अनि विजय गर्नेहरू चाहिँ माथि हुनुहुन्छ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ जसले चाहिँ अङ्ग्रेजहरूलाई भगाउन आफ्नो ज्यानको आहुति दिएर पनि भगाउन सफल हुनुभएको थियो यही घडी मार्फत। यो जेल चाहिँ पहिला कस्तो थियो त त्यो अलि अल्गो थियो होला है यो पुरियो होला ल पुरै नि पुरै राजै अब ल अहिले चाहिँ हामी सिन्धुली गढीको सानो गढीतर्फ जाँदैछु। अघि तपाईँहरूलाई मैले ठुलो गढी देखाएँ है त्यहाँ गेट छ अब उतै पुगेर अब हेरौँ कस्तो छ है। ल मूल ढोका मूल ढोकाबाट छिरिसकेछु यो सबैतिर यसरी बार लागेको रहेछ र यहाँबाट लुकी लुकी दुश्मनलाई गोला बारुद वर्षा गर्ने ठाउँ लियो पल्लो पल्लो गढीभन्दा फरक मोडेलको रहेछ नि अलिकति हो यस्तो दुलो परेको है। ल यहाँनिर छ है साथी हो यहाँ केही लेखिएको छ तेरो हिँड्छ झन्डामा तेरो छ सङ्ग्रहालय चाहिँ त्यहाँ छ साथी हो कहीँबाट पनि अङ्ग्रेजले आक्रमण गर्नु खोज्दाखेरि नसकेको ठाउँ यो सिन्धुलीगढी त्यही बाई बाई सिन्धुलीगढी सानो गढी। अब हामी चाहिँ फेरि अगाडि बढ्दैछौँ उतापट्टि सिन्धुलीको दरबार छ राजाहरू बस्ने त्यस ठाउँलाई पनि हामी हेर्नेछौँ। त्यो ठाउँ हेरिसकेपछि हामी अब काठमाडौँतर्फ लाग्नेछौँ।